भूमि रणभूमि को मैदान हुनी छ। विश्व भूमि में रक्त पाप को खोलो बग्नी छ। यसबाट यस्तो नहुनबाट बचाउनको लागि हामी सम्पूर्ण विश्व जगतकै भक्तहरू एक हुनुपर्ने आवश्यकता छ भन्दै जुन प्रकारको भावनामा हजुरहरूले समर्थन गरिदिनुस्, नेपाललाई बचाउनुस्, नेपाली जनता स्वर्ग जस्तो पवित्र देवलोकलाई एउटा रणभूमिको मैदानतिर नलैजाउँ। पशुपति स्वर्ग नगरिया स्वर्गको द्वारिका माको घर र स्वर्गको द्वारमा सबै विश्व जगतको भक्तहरू आएर एकछिन बसेर ध्यान र तपभूमि देवभूमि तपभूमि तपेश्रेण्यम भूमि नम सर्वेणम शान्तिको स्वर्गलोक यहाँ आएर जगतका मानवलाई मनमा शान्तिको भाव विभिन्न पारित गर्नको लागि पनि अमेरिका र इन्डियाको ठुलो हात रहेको र इन्डियाको हात समाउँदै अमेरिकाले चाहिँ नेपालमा एमसिसी राख्दै विश्व जगतको जनता मार्ने र नेपालको त त्यसै मार्छ र रणभूमिको रगतको खोलो खेल्नको लागि नेपालमा एमसिसी राख्न खोजिएको छ। एमसिसी को नाम परिवर्तन गरेर एमसिसी को केही बुदाहरू जनतालाई परिवर्तन देखाउने तर भित्र त्यसले डस्ने दाँत अर्को हुन्छ। बाहिर देखाउने सामान्य दाँत हुन्छ भने भित्र राक्षसको दाँत हुन्छ। त्यो राक्षसले सारा जगतको मानव चोलाहरूलाई सिद्ध्याउने रणनीति गर्छ। चीनका जनतालाई पनि ठुलो धक्का पर्नेछ। अमेरिकाको एमसिसी नेपालमा राखेपछि चीनमा पनि धेरै रगतको खोलो बग्नेछ र हाम्रो छिमेकी वर्ग इन्डियालाई पनि ठुलो रगतको खोलो बग्नेछ। यस कुरालाई सम्पूर्ण विश्व जगतको राज्यहरूले सोच्नु पर्यो कि नेपालमा एमसिसी राख्न हुँदैन भनेर। सात राष्ट्रले विरोध गर्नु पर्यो, नत्र यहाँ नेपालमा एमसिसी बस्यो भने सातै राष्ट्रका भक्तहरूलाई ठुलो धक्का पर्नेछ र सातै राष्ट्रको भक्तहरूलाई रगतको खोलो बनाएर रणनीति खेल्ने पनि अमेरिकाको एमसिसीले नेपालमा बसेर त्यो खुट्टा टेक्नको लागि त्यो रणनीति खेलेको छ। हामी कुनै पनि नेपालका बाल बच्चाहरूले यसलाई समर्थन गर्न हुँदैन भन्ने कुरा सबैले बुझुन् भन्ने पनि मेरो कामना रहेको छ। आज मैले यस्तो प्रकारको सत्य र सपनाको धारण ज्योति र प्रकटमा देखेको छु कि अमेरिकाको एमसिसी पारित भयो भने यो देवलोकमा मात्र होइन, अमेरिकाले नेपालमा बसेर चीन, इन्डिया, चाइना, जापान विभिन्न सात राष्ट्रमाथि प्रहार गर्न सक्छु भन्ने रणनीति गरेर निकै खाका कोरेर त्यसले नेपालमा बसेर कति सामान बनाउन सकिन्छ विस्फोटनहरू, त्यो विस्फोटनहरू बनाएर त्यो मुलुकमा हान्नको लागि जुन प्रकारको भावना गरेको छ हामीले बुझ्नु जरुरी छ। हाम्री नेपाली नेपालका जनताहरूमाथि ठुलो प्रहार हुँदैछ। मुक्तिनाथको जनताले अब मुक्ति पाउने होइन, सर्वनष्टै बनाउने छ एमसिसी नेपालमा बसेपछि। यो कुरा बुझ्नुपर्ने जरुरी छ। जुन प्रकारको पोखरादेखि जुन प्रकारको यो भनौँ धेरै प्रकारकाहरू भावनाहरूमा तराईदेखि हिमालसम्मको भाग र इन्डियाको बोर्डरदेखि चिनको तपाईँको बोर्डरसम्मलाई एउटा त्यस्तो प्रकारको रथ यात्राको एउटा त्यस्तो प्रकारको संस्थालाई खडा गरेर अनि देवलोकलाई हाम्रो पशुपति नगरियालाई सर्वनष्टै मरुभूमि बनाउने रणनीति पनि गरिएको छ र चिनलाई पनि मरुभूमि बनाउने र इन्डियालाई पनि चिनलाई माथि पुग्न नदिने र चिनको जनतालाई रगतको खोलो बगाउने जुन प्रकारको राष्ट्रपति चिनका राष्ट्रपतिलाई पनि म यो उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु र जुन चिनका जनतालाई पनि अनुरोध गर्न चाहन्छु र जुन नेपाल के अरे इन्डियाको जनताहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि नेपालमा एमसिसी पारित हुनुहुन्न। यदि एमसिसी नेपालमा पारित हुने हो भने पहिला चिनसँग समर्थन गरेर चिनलाई सिग्नेचर गराएर कागज ल्याउने र इन्डियाको सरकारका र जनतालाई पनि कागज गराउने र चिनलाई पनि समर्थनको कागज गराउने अनि त्यसपछि नेपाली जनताले अनि बल्ल सोच्ने अहिलेको अहिले एमसिसी नेपालमा पारित गर्न हुन्न। पहिला दुई छिमेकी बीच कागजमा सिग्नेचर गराऊ, तीन छिमेकी बीच नेपालमा बसेर त्यसको चाहिँ अध्ययन गरौँ, नेपाली जनतामाथि अध्ययनताको कागज दिउँ, त्यसपछि मात्र नेपालमा एमसिसी राख्ने कि नराख्ने भन्ने विचारमा अनि सोच बदल नेपाली जनताले गर्लान्। तर त्यो एमसिसी भनेको एकदम घातक हो र देवभूमिलाई रणभूमिको मैदान मात्र होइन,
तीनटा राष्ट्रलाई त तत्कालै नोक्सान पर्नेछ, यो कुरा बुझे हुन्छ। चीन सरकारले चाइनाले पनि बुझे हुन्छ कि अबको दिनमा नेपालमा एमसीसी राखेपछि चाइनालाई ठुलो ठुलो चाहिँ एउटा रगतको खोलो बगाउने रणनीति अमेरिकाको सरकारले गर्न खोजेको छ। म चीन सरकारका जनताहरू र इन्डियाको जनताहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, नेपालमा एमसिसी पारित गरेर नदिनुहोस् र सात राष्ट्रका राज्य राष्ट्रपतिहरू सातै राष्ट्रका राज्य राष्ट्रपतिहरूलाई मेरो विनम्र अनुरोध छ, सात राष्ट्रको जनतालाई पनि मेरो विनम्र अनुरोध छ, छोटी देवी देवताले सबैको कल्याणम गरून्। म अहिले जगतमा देवी माता पिताहरूको साधना गर्दै विश्वभरि छरिएर बस्नुभएका बाल बच्चा लडाईँ झगडा द्वन्द नगर सबै मिलेर एउटा शान्तिको बाटो एउटा शान्तिको फुलको स्वर्ग जस्तो बनाउँदै जाउँ, यही नै हाम्रो रक्षक गरौँ, यही नै हाम्रो कल्याण शान्तिको बाटोमा हिँड्ने एउटा फड्को मारौँ। हो आज धेरै मानव चोलाहरूले भगवानको कुरै नबुझिकन विभिन्न प्रकारका भक्तहरूले कुरै बुझी बक्सिन्न, अहिले विभिन्न प्रकारका माता पिताको मन्दिरमा विवदान गरिन्छ, यो विवदान गर्नु भनेको महापाप हुनेछ, पापै त भएको छ। अहिले गुहेश्वरी बागेश्वरी विभिन्न मन्दिरका पीठहरूमा विवदान गरिन्छ, यो माताको मन्दिरमा विवदान गर्ने होइन। माताको मन्दिरमा त आशीर्वाद दिन जाने र माता पिताहरूलाई पूजा गर्ने यो हाम्रो भक्तिको आरतीको यस्ता सन्देशहरू हुन्छ। या विवदान गर्ने भनेको आफ्नो आँगनमा चेलीबेटीको विवदान गर्ने विदा गर्ने, सके पनि नसके पनि आफ्नै आँगनमा एउटा गणेशको थापना गरेर विवदान गर्ने उचित मूल्याङ्कन हुन्छ र उचित सम्मान त हुन्छ, त्यति पनि गर्न नसक्ने त मानव त होइन, कायर त हो या लोभन त हो या पापको संज्ञा हो। जुन देवी माताको मन्दिरमा पूजा गर्नु भनेको यो एउटा मानवले कमाउने भाँडो र छिटो छरिटो र पापको खेलमा गरेको छ। माताको मन्दिरमा त विवदान गरिसकेपछि दर्शन गर्न जाने हो, माता हाम्रो कार्य सफलता बनाइदिई बक्सियोस् भनेर माताकै मन्दिरको वरिपरि गरेर विवदान कहिल्यै पनि गर्न हुँदैन, यो अत्यन्त पापन्ता हो। र अत्यन्त माताको मन्दिरमा गएर विवदान गर्दाखेरि के हुन्छ भने माता रिसाई बक्सिन्छ, मेरो सौभाग्य खोसेको मेरो शक्तिको प्रावधानको बदनाम गरेको मेरो रातो सिन्दुर र रातो कपडाको बदनाम गरेको भनेर भगवान माता पिताहरू रिसाई बक्सेको छ। यो कुरा मानवले बुझ्नु जरुरी छ, त्यही भएर मानवको घरमा लडाईँ र झगडा द्वन्द आतंक यस प्रकारले चल्छ। विवदान गरेपछि छुटम हुने, विवदान गरेपछि लडाईँ हुने, झगडा हुने, कहिल्यै पनि मन्दिरमा विवाह गर्नु भनेको शुभको होइन, पापको संज्ञा, त्यसले पापतिर डोर्याउँछ, त्यसले आतंक मुडबेगतिर डोर्याउँछ, त्यो प्रकारको विवदानमा यस्तो प्रकारको खेल हुन्छ। यस सक्दै नसके पनि बारीको पाटामा विवादान गर, सक्दै नसके पनि घरमै विवाह गर, किनभने मन्दिरमा विवाह गर्न गणेशको मन्दिरमा मात्र छुट छ, गणधारण बाल भैरवको मन्दिरमा, तर त्यहाँदेखि बाहेक अन्त काहीँ मन्दिरमा विवादानको शुभ साहित गर्ने मानवको कहिले पनि भलो भएको छैन, हुँदैन पनि। त्यो एउटा माघी खानी भाँडो बनाएका छन् हाम्रा विभिन्न बावन्त जाति भनौँ या ज्योतिषी वर्णले त्यो खेल खेलेका छन्, हामीलाई दुःख लाग्छ। यो प्रकारको भावनाले अब यहाँ एउटा अहिलेको कराधान र अहिलेको विश्वमा मानवता राजनीति र मानवता गरिब एवं भक्तको एउटा थोरै कुरा राख्दैछु, यो बुझ्नु अत्यन्त जरुरी छ। एउटा संसारको जगतमा हिराको पोको छ अरे, अनि यहाँ लाखौँ मनुष्य चोला त्यो हिराको पोकोलाई आक्रमण गर्दै कुदिराखेका छन्, गरिब दुखीको खुन चुस्दै त्यो हिराको पोकोलाई तान्न कुदिराखेका छन्। हिराको पोको एउटा चुम्बकमा अडिकेको छ, त्यो चुम्बकले छुम्म छुम्म गरेर तानिराख्छ, अनि यो करोडौँ भक्त यसमाथि चुनिराखेको छ। त्यसमा त्यो हिराको पोको तान्नलाई तपाईँको आफ्ना आमा बाउदेखि लिएर सारा जगतको भक्तलाई रणभूमि बनाएर पनि त्यो चुम्बकको पोको तान्ने कोसिस गरिराखेको छ अहिलेको मानवता चोला। अब एउटै कुरा गरौँ, कुर्ची कुर्चीको मोह कस्तो रहेछ भने एउटा चुम्बकमा अड्केको कुर्ची छ, त्यो चुम्बकमा अड्केको कुर्चीमा बस्नलाई यहाँ हजारौँ भक्तहरू हजारौँ आमा बुबाहरूकोलाई रुहाएर हजारौँ भक्तहरूको होली खेलेर पनि त्यो चुम्बक भएको कुर्सीमा पुग्ने त
प्रयास गरिराखेका छन्। यस्ता प्रकारका जन्तुहरू पनि यो मुलुकको संसारमा छन्। त्यो चाहिँ राक्षसले मात्र छोचारे त्यो चुम्बकमा कुर्सीमा पुग्ने, अनि राक्षस वर्णको मनुष्य चोलाहरूले एउटा फुलको थुङ्गाको लाई च्यातेर राक्षस वर्ण एउटा भनौँ चुम्बकमा अड्केको कुर्सीलाई रणभूमिको मैदान बनाउने, दुःख र गरिबको भक्तहरूको खुन चुस्ने यस्तो षड्यन्त्र विश्व जगतमै देखिएको छ। अचम्म लाग्छ मलाई, हामी जहाँ बसे पनि जहाँ बसे पनि आमाकै छाती हो। हामी संसारमा मानव जीव जन्तु प्राणी सबै आमाकै सन्तान हुँ। अनि लडाईँ द्वन्द झगडा गरेर हामी आतंक गोली बारुद बम पड्काएर संसारलाई त्रास गराउने कार्य गरेका छौँ। अहिले जगतको एउटा महामारीको अहिलेको रोग छ। यो रोग भनेको मानवता मार्ने रोग बनाइएको हो। यो कुनै पनि रोग होइन, मानवले मानवलाई सिद्ध्याउने रोग, बुढाबुढीहरूलाई सुई दिएर मार्ने रोग बनाइएको हो। यहाँ 80, 85, 90 वर्षका बुढाबुढी सिद्ध्याउने रणनीति गर्न जहाँ त्यो बुढाबुढी धेरै छन् तिनलाई मार्नको लागि सुई पैजनबाट औषधि पैजनबाट लाखौँ भक्त करोडौँ भक्त मार्ने योजना यो विश्व जगतको भनौँ विश्व डब्ल्युएचले यो निर्णय गरिराखेको छ। यहाँ कैयौँ मुलुक मुलुकमा आमा बुबाहरू धेरै बुढाबुढी हुनुहुन्छ, तिनको मार्नको लागि या मानवले शैलीमा भन्छु अमेरिका, अस्ट्रेलिया, जापान, चीन, नेपाल, मलेसिया, दुबई, कतार, इन्डिया यी सबै बुढाबुढी भएकोहरूलाई सिद्ध्याउने रणनीतिको खेल गरिराखेको छ। बुढाबुढी मारे भने तन्देरी मात्र हुने रे, अनि त्यही तन्देरीले देश हाँक्ने रे। एक दिन ती तन्देरी पनि रगतको खोलो बग्ने छ। देवलोकमा एमसिसी कि खेमसिसी पास भएपछि रणभूमिको रगतको खोलो बग्छ। देवमाता स्वर्ग जस्ती आमाको घरलाई एउटा रातो रङ्गिनको खेल खेल्न खोजिएको छ। मानवहरूले बुझ्नु यसमा अत्यन्त जरुरी छ। सुनै सुनको थैलोमा कुद्नेहरू, सुनै सुनको थैलोमा कुद्नेहरू, गरिब र दुखी भक्तलाई आँसुमा पेल्नेहरू अबको दिनमा रणभूमिको मैदान हुनेछन्। यो देवलोकलाई एउटा रगतको खोलोमा बगाउन खोज्दैछ। हामी गरिब दुखी कति दिनसम्म आँखा बन्द गर्ने, हामी गरिब दुखी कति दिनसम्म आँसुको धाराले पिउने, त्यो आँसुको धाराको मूल्य पाएनम्। गरिबको खुन चुसेर खाने षड्यन्त्रकारीहरू देखिहाल्नुभयो हिजो दरबारभित्र, दरबारमा दरबारभित्र गरिबको खुनको आँसुको रगत खाइराखेका छन्। यहाँ 2 करोड भक्तको रगत चुसेर डामनाहरू मटाइराखेका छन्। यस्तो प्रकारको हामी कति दिनसम्म टुलु टुलु हेरेर बस्ने, टुलु टुलु हेरेर बस्ने। हाम्रो स्वर्ग जस्ती आमालाई कसैले लुटेर खायो, हाम्रो स्वर्ग जस्ती आमालाई लुटेर खायो। कैयौँले त गङ्गा बेचे, कैयौँले आमाको भूभागै बेचे। अब हुँदा हुँदा एमसिसी राखेर नेपाली भक्तलाई नै बेच्दैछन्। अब यो पनि हजुरहरूले खप्नुपर्छ। विदेशीको गुलाम बनेर, विदेशको दास बनेर नेपाली भक्त बस्नुपर्छ, यो तपाईँहरूले मूल्याङ्कन गरे हुन्छ। मलाई बाजे र बराजुले के भनी बक्सिन्थ्यो भने, अङ्ग्रेजौँ शासन आयो भने नेपाल भक्तहरूको श्री सम्पत्ति सबै कब्जा गर्छ, अनि नेपाली गुलाम बनेर बस्नुपर्छ भनी बक्सिन्थ्यो मेरो हजुरबुवाले। नभन्दै त्यस्तै प्रकारको अहिलेको रणनीति आयो। मलाई चकित लाग्छ, सानो 7-8 वर्षको बालक हुँदाखेरि मेरो हजुरबाबुले भन्थे, एमालेको शासन आयो भने 60-70 वर्षका बुढाबुढीलाई सुई दिएर मार्छ भनेको। अहिले कोरोना भाइरसमा त्यही प्रकारको मानवता गरी मानवता बुढाबुढीलाई अमेरिकादेखि, जापानदेखि, अस्ट्रेलियादेखि विभिन्न मुलुकमा बुढाबुढी मार्ने षड्यन्त्रको जालो गर्नलाई यो कोरोना भाइरसको रोग ल्याएको हो। मानवी भाइरस भनेको के भने, बुढाबुढी भइसकेपछि सुई दिएर कुनै पनि हालतले मार्ने र मानव सिद्ध्याउनेको रणनीति यो अहिलेको महामारीको रोग हो। डब्ल्युएचले जुन प्रकारको 65 वर्षदेखि 70 वर्षदेखि माथिको बुढाबुढी सिद्ध्याउने रणनीति यो अत्यन्त दुःख लाग्दो घटना हो। यो मानवले बनाएको दुःख लाग्दो घटना हो। यो कोरोना भाइरसको रोग भनेको कुरा हजुर सम्पूर्ण भक्तजनहरूले बुझ्नु अत्यन्त जरुरी छ। कोरोना भाइरसको रोग भनेको अत्यन्त खतरनाक हो। मानवता भाइरसको रोग यो कुनै पनि बाहिर कणको शक्तिबाट या भगवानको भनौँ प्रकृतिको नियममा छन्, मानवले प्रकृतिबाट आएको रोगको
कुनै पनि विषालु चीज होइन। यो मानवताको विषालु चीजले 70 वर्षदेखि माथिको आमा बुबालाई मार्नेको षड्यन्त्रको प्रावधान गरेको